नमस्कार, बसोबास विकली राउन्ड अपको 8औं नेपाल बिल्डकन इन्टरनेसनल एक्सपो विशेष यस एपिसोडमा तपाईलाई स्वागत छ। मेरो नाम हो मेनुक्ष र हामी जोडिएका छौँ इन्टरनेटका विभिन्न माध्यमबाट। फ्युचर एक्स र मिडिया स्पेसले आयोजना गरेको यो एक्सपोमा कन्स्ट्रक्सन, बिल्डिङ र आर्किटेक्चरसँग सम्बन्धित इनोभेटिभ आइडियाहरूको प्रेजेन्टेसन हुँदैछ। आउनुस् कस्ता कस्ता आइडियाहरूको एक्सप्लोर यस वर्ष गरिँदैछ त 2023 मा हामी जस्ताको तस्तै हेरौँ। फेब्रुअरीदेखि 26 फेब्रुअरीसम्म चलिरहेको यो एक्सपोमा के हुन्छ भन्ने कुराको बारेमा म एकदमै एक्साइटेड छु, किनभने योभन्दा पहिला मैले यस्तो एक्सपो भिजिट गरेको छैन। आउनुहोस् तपाईँ पनि मसँगै भिजिट गर्नु। आउनुहोस् हल एमा के छ भनेर हेरौँ। हामीले सर हेर्दाखेरि देख्न सक्छौँ यहाँ चाहिँ कन्स्ट्रक्सन मटेरियलहरूको स्टलहरू देख्न सकिन्छ, जहाँ चाहिँ ग्लास डोर, रेल प्रदर्शनको लागि राखिएको छ। फ्लोर स्प्रिङ, त्यसै गरी प्याच फिटिङ यस्तै स्टलहरू देख्न सक्नुहुन्छ तपाईँले। प्रडक्ट भन्ने बित्तिकै अहिले एकदमै चलेको छ, जसले पनि प्रयोग गर्न खोजिन्छ। म पनि पर्सनली एकदम अट्याच छु यो कुरालाई लिएर चाहिँ। सो मैले यहाँ एउटा स्टल भेटेको छु जहाँ चाहिँ इको फ्रेन्डली प्रडक्टहरू चाहिँ राखिएको छ। यो विषयमा चाहिँ के रहेछ त, यो कस्तो खालको प्रडक्ट हो भनेर हामी बुझौँ है त एकैछिन। हाम्रो प्रडक्ट चाहिँ के हो भनेर भन्नुहुन्छ भने हाम्रो चाहिँ इको फ्रेन्डली प्रडक्ट हो, जसमा चाहिँ हामीले यो सटरिङ बोर्ड प्रडक्ट गरिरहेछौँ। अनि यो बोर्डको बारेमा भन्नुपर्दा चाहिँ यो बोर्ड चाहिँ प्लास्टिक मटेरियल्सबाट बनेको। जति पनि हाम्रो वरिपरि कम्पनीहरूमा भएको वेस्ट मटेरियल्सहरू छ त्यसलाई नै कलेक्ट गरेर हामीले यो प्रडक्ट निकालेको हो। यो चाहिँ इको फ्रेन्डली छ, वाटरप्रुफ छ। इभन बेसिकली यो युज हुने भनेको चाहिँ प्लाइवुडको सब्स्टिट्युटबाट युज हुने हो। सो यो चाहिँ एकदमै नयाँ प्रडक्ट हो, इन्डियामा बनेको। सो नेपालमा न्युली लन्च हुँदैछ। सो त्यसैको एक्जिबिसनमा छौँ र हाम्रो प्रडक्ट एकदमै राम्रो गइरहेछ, नेपालीहरूले एकदमै रुचाइरहनु भएको छ। बिल्डकनमा त स्टार्टिङदेखि छ, बिल्डकन र नेपाल वुड भन्ने दुईवटा लाग्थ्यो, त्यसमा चाहिँ सधैँ छौँ। अब यस्तो छ, अब हामी चाहिँ कस्तो स्वदेशी प्रडक्ट भयो, हाम्रो चाहिँ नेपालको उत्पादन, सबै हामी नेपाली काठहरूबाटै बनाएको। यो चिज भनेको 100% नेपाली सामानबाट बनेको होइन। अब हामीलाई यहाँ आएर कति सेल्स हुन्छ भन्नु भन्दाखेरि यसले चाहिँ एउटा ब्रान्डिङ जस्तो नेपालीहरूलाई नेपाली स्वदेशी काठहरूबाट यस्तो बन्छ है भनेर देखाउने हो कि उहाँहरूले त्यो बुझाउने हो। त्यस कारण त्यसमा चाहिँ नि ठिकै भएको छ। एउटा भनेको मान्छेलाई प्री इन्जिनियर्ड बिल्डिङ के हो। अब जो आइरनको प्रडक्ट त बताइरहनु पर्दैन, लगभग सबैलाई थाहा छ कुन प्रडक्टले के काम गर्छ भनेर। तर तपाईँको इन्फ्रामा प्री इन्जिनियर्ड बिल्डिङ नेपालको मान्छेहरूलाई अझै पनि धेरै जनमानसमा थाहा छैन होइन। त्यो भएर फर्स्ट त मान्छेहरूलाई एउटा यस्तो खालको प्रडक्ट पनि छ जुन हामीले गर्न सक्छौँ। अर्को चाहिँ कसलाई कन्ट्याक्ट गर्ने, मान्छेहरू अझै पनि प्री इन्जिनियर बिल्डिङ अथवा इन्डस्ट्रियल सेडहरू बनाउँदाखेरि फर्स्ट तपाईँको भेन्डर को हुन्छ भन्दाखेरि इन्डियन सप्लायरहरू हुन्छन्। सो हामी चाहिँ नेपालमै पनि गर्छौँ, तपाईँहरू हामी कहाँ आउनुहोस् हामी गरिदिन्छौँ है भनेर एउटा मान्छेहरूलाई हाम्रो एउटा एप्रोचिङ पोइन्ट भनौँ न, एउटा एप्रोचिङ पोइन्ट भयो। अर्को अवेरनेस, यो दुईवटा कन्सेप्टलाई हामीले राखेर हामी यसमा सहभागी भएका छौँ। त्यही भएर नेपालमा तपाईँको स्टिल स्ट्रक्चरलाई एकचोटि भूकम्प आएको थियो, सबैजनाले त्यो बिर्सेको जस्तो भइसक्यो। त्यही भएर हामीले चाहिँ अब स्टिल स्ट्रक्चरलाई एउटा भूकम्प प्रतिरोधी बिल्डिङहरू र एउटा कस्ट इफेक्टिभ बिल्डिङको रूपमा पनि हामीले इन्ट्रोड्युस गरेर नेपालमै
सम्पूर्ण फेब्रिकेसनदेखि कलर कोटिङदेखि इरेक्सन सम्पूर्ण काम नेपालीद्वारा नै गरिने एउटा हामीले प्रि इन्जिनियर बिल्डिङ हामीले इन्ट्रोड्युस गरेका छौँ। गर्मीको मौसम पनि सुरु भइसक्यो, यहाँनिर एसी फ्यानहरू निकै देखिराखेको छ। यो एक्सपोमा के स्पेसल छ त, यो कुरा बुझाउ एकैछिन। 30-35 क्लाइन्ट्स प्लस हामीले रिफरेन्सहरू पाएका छौँ। एकदम राम्रो बिल्डकनलाई हामी धेरै उयो गर्छौँ। अनि हाम्रो प्रडक्ट चाइनिजहरू जस्तो छैन, इन्डियन प्रडक्ट छ। सो इट्स ड्युरेबल, एभ्रिथिङ इज गुड। हामी कन्टिन्यू छौँ। हामीले यो 68 सालदेखि हामी प्राय एक्जिबिसनमा जस्तो वुड एक्सपोमा हामी कहिले पनि छुटाउनु, अनि बुल्डकन एक्सपो अहिले यो 80 को यो हो, यसमा पनि हामी कन्टिन्यू छौँ। यो एक्सपोको राम्रो छ, एक्सपेक्टेसन अनुसारको क्लाइन्टहरू आउनु भएको छ, हेर्नु भएको छ। हामीले स्पेसल रेटहरू दिएका छौँ। उहाँहरू चाहिँ एउटा खालको क्युरियोसिटीमा हुनुहुन्छ होइन, र जस राम्रो छ। ओभरअल रूपमा हाम्रो सफल भएकै मान्छौँ। पशुपति किचन होमले आजसम्म गर्दै आएको सर्भिस क्लाइन्टहरूले मन पराउनु भएको छ। यसको लागि कस्टमरहरू सम्पूर्णलाई मैले धन्यवाद भन्छु, र आगामी दिनमा पनि हामी उच्च किसिमको चाहिँ सर्भिस दिनेमा सक्षम हुँदै गएका छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। सेफर वर्ल्ड भनेर एउटा हार्डवेयरको स्टल देख्न सक्नुहुन्छ यहाँ तपाईँहरूले। के छ त यहाँको प्रडक्टको बारेमा, स्पेसिफिकेसन्सहरू के छ भन्ने कुरामा बुझौँ है त एकैछिन। We were present officially as a distributor. We were present there last year. हाम्रो Ozone architectural hardware products. So this is all made in India. So we have different segments. Like we generally provide solution for hotels, resorts, and then corporate offices, residential purpose. And we have several segments here. Like we have sliding systems, glass hardwares, and then digital safe, digital locks, and then solution for shower enclosures and everything. कस्टमर एकदमै राम्रो छ। योपालि बिल्डकनमा चाहिँ एकदम राम्रो छ। हामी बेसिकली डिल गर्ने भनेको चाहिँ पिभिसी डब्लुपिसी हो। पिभिसी डब्लुपिसी चाहिँ वल र सिलिङको लागि लाग्ने हो, वाटरप्रुफ हुन्छ। सो इन्टेरियर र एक्सटेरियर दुइटैको लागि आउँछ डब्लुपिसी र पिभिसी दुइटै। अनि टेबल्स इन्टेरियर सबै आइटममा गर्छौँ। टेबल्स भयो, लाइट्स भयो, प्रोफाइल लाइट्सहरू भयो, सबैमा गर्छौँ हामी चाहिँ। प्राइसिङ चाहिँ हाम्रो पिभिसीको चाहिँ 105 पर स्क्वायर फिट हुन्छ, डब्लुपिसीको चाहिँ 250 देखि 300 पर स्क्वायर फिट लगाउनुहुन्छ। हामी इन्डिया चाइना दुइटै इम्पोर्ट गर्छौँ। रेगुलर नै हो, तर पहिलाभन्दा चाहिँ योपालि पार्टिसिपेसन पनि राम्रै भएको छ। अब कस्टमरको पनि फ्लो चाहिँ राम्रै हुन्छ होला जस्तो छ। पेन्डेमिकले गर्दाखेरि अलि इकोनोमिक पनि अलिक त्यस्तै छ। त्यो कारणले चाहिँ अलिक बिजनेस चाहिँ अलिकता डाउन चाहिँ भएको छ पहिलाभन्दा चाहिँ। हाम्रो यो पर्मानेन्ट म्याग्नेटिक मोटर हो होइन, हाम्रो एकदमै सानो मोटर हुन्छ। यो अरू कम्पनीभन्दा चाहिँ हाम्रो एकदम सानो मोटर हुन्छ होइन। र हाम्रो यो मोटरमा चाहिँ पहिला चाहिँ हजुरको यो रोपमा चल्ने हुन्थ्यो होइन। अब अहिले चाहिँ हामीले चाहिँ यो हाम्रो बेल्ट हो होइन, बेल्ट टेक्नोलोजीबाट चल्छ। यो रोपको साइडमा हामी चाहिँ बेल्ट युज गर्छौँ। यो नयाँ टेक्नोलोजी हाम्रो आफ्नो प्याटेन्ट हो। र अर्को चाहिँ हामीसँग चाहिँ यो रिजेन ड्राइभ छ। यो भनौँ न वान अफ द न्यू टेक्नोलोजी हाम्रो एलिभेटरमा। क्लाइन्टहरू पनि आइराख्नु भएको छ है। एक्सपोजरको अब सबैले इन्क्वायरीहरू धेरै आइराख्नु भएको छ। इको प्यानल के हो, कसो हो, खासमा मार्केटमा नयाँ मार्केट सामान होइन, यो धेरै पुरानो हो। तर पनि अब मार्केटमा चाहिँ आजभोलि के छ भने चाहिँ मान्छेहरूलाई चाहिँ नयाँ प्रडक्ट एडप्ट गर्नु अलिक गाह्रो छ। गाह्रो भने चाहिँ इटा सिमेन्ट ढुङ्गा माटो। यो पनि अहिले चाहिँ मार्केटमा नयाँ सामानहरू छ। गोर्खाईको प्यानल, यो चाहिँ इटा सिमेन्टलाई रिप्लेस गर्ने मटेरियल हो। यो चाहिँ तपाईँको लाइट वेट, भूकम्प प्रतिरोधी, साउन्ड प्रुफ, साउन्ड रेसिस्टेन्ट, वाटरप्रुफ प्रडक्ट हो। यो तपाईँको देख्न सक्नुहुन्छ। यो वालमा चाहिँ तपाईँले वाल लगाइसकेपछि तपाईँको प्लास्टर गर्नु पर्दैन। इटाको वालहरू जस्तै तपाईँको सिधै डाइरेक्ट पुटिङ पछि कलर लाउन सक्नुहुन्छ। तपाईँ इजी इन्स्टलेसन प्रोसेस पनि हो। साधारण मान्छेहरूमा चाहिँ के हो त एडमिक्सर भन्ने केमिकल के हो भन्ने चाहिँ अझै पनि त्यति जानकारीमा आएको छैन। तर आशा छ यस्तो एक्जिबिसनहरूबाट त्यो कुराहरू पनि पुगिन्छ भन्ने आशा। अझ हामी नयाँ प्रोडक्टहरू पनि हाम्रो म्यानुफ्याक्चरमा चाहिँ हामीले योभन्दा कसरी मोडिफाई गर्न सक्छौँ, कसरी सहयोग गर्न सक्छौँ भनेर त्यो पनि लागिरहेछ। ये शो हमारा करीबन हम लोग नेपाल मार्केट में 10 साल से हैं। हम लोग मटेरियल बेच रहे हैं। विशाखा यहाँ पर आप लोग के साथ में, आप लोग का सपोर्ट से इस शो में हम लोग करीबन 5 साल से हैं। लास्ट ईयर भी हम लोग थे, पहले भी थे। इससे वंडरफुल यहाँ पर एक्सपो है यहाँ पर, और एक्सपो में हम लोग लास्ट 5 ईयर्स से हम लोग जुड़े हुए हैं।
यहाँ पर जो गैदरिंग है ये अच्छा होता है, हर साल देखा जाता है। इस साल भी हम लोग उम्मीद कर रहे हैं कि यहाँ का एक्सपो जो है अच्छा होगा, गैदरिंग होगा, अवेयरनेस बढ़ेगा लोगों के प्रति, और इसमें क्या है, लोग इसमें डिमांड का जो है क्रिएट होगा हमें। और आपका नेपाल के जो कस्टमर्स हैं, नेपाल के जो क्लाइंट्स हैं, नेपाल के ऑल आर वेरी मच वेल अवेयर ऑफ अवर प्रोडक्ट विशाखा, क्योंकि ये प्रोडक्ट ऐसा है, नेपाल के लोग नया प्रोडक्ट चाहते हैं, इनोवेटिव प्रोडक्ट चाहते हैं। तो दैट इज़ द रीज़न विशाखा का प्रोडक्ट नेपाल के लोग काफ़ी पसंद करते हैं, क्योंकि हम लोग इनोवेटिव सस्टेनेबल प्रोडक्ट लेके आते हैं जो नेपाल का मार्केट के लिए सही है, नेपाल के लोगों के लिए सही है। एक्सपोको मोटिभ के छ भने हाम्रो क्वालिटीको बारेमा, हामीसँग भएको प्रोडक्टको बारेमा, हामीले आफ्नो एउटा ब्रान्ड र मार्केट मान्छेलाई आफ्नो ब्रान्ड चिनाउनको बारेमा यो एक्सपो गरेको हुँ। देखि अब धेरै हामीले प्रोडक्टको तपाईँले हेर्नुभयो भने ट्रान्समिसन लाइनकै हामीले एउटा कन्सेप्ट बनाएको छौँ, ताकि मान्छेलाई बुझ्नु सजिलो होस् कि हामीले के बनाउँछौँ, यो कसमा प्रयोग हुन्छ। हाम्रो एक्सपेक्टेसन भनेको एउटा अवेरनेसको लागि हो। एउटा हामी किनभने म्यानुफ्याक्चरिङ भइसकेपछि अब जुन लोकल मान्छेहरू छन् उनीहरूलाई पनि केही सवाल के छ भने डाइरेक्ट कम्पनीबाट पनि उनीहरूले त्यो जिज्ञासा उनीहरूले त्यो थाहा पाओस् कि प्रोडक्टहरू छ, के बारेमा के क्वेसन छ भने हामी उनीहरूलाई डाइरेक्टली एन्सर गर्न सक्छौँ। त्यसको लागि एक्सपोमा हामी एज अ कम्पनी म्यानुफ्याक्चर डाइरेक्ट आएको छौँ। हाम्रो एक्सपोको मेन मोटिभ भनेको अवेरनेस नै हो। आज लोकल माझमा चाहिँ एउटा जानकारी होस्, एउटा मङ्गलमले कुन प्रोडक्टहरू मार्केटमा ल्याएको छन्, त्यो प्रोडक्टको बारेमा उनीहरूलाई हामीले के जानकारी दिन पाऊँ, अनि त्यसको बारेमा उनीहरूले मान्छेलाई पनि के जिज्ञासा छ भने उनीहरूले एन्सर गर्न पाऊँ। त्यसले गर्दा हामी एक्सपोमा आएको छौँ। हामीले एक्सपोको लागि भनेर पहिले हामीसँग जुन सेफ्टीको आइटम थियो, हाम्रो अर्को ब्रान्डको थियो, हामीले जो अहिले हामीले राखेका छौँ, हामीले अर्को नयाँ ब्रान्डको लागि त्यो ब्रान्ड त हामीसँग छँदैछ, एभाइलेबल छँदैछ हामीसँग। हामीले नयाँ सेफ्टीको लागि त्यो ब्रान्ड र प्लस हामीले यो मोटरको लागि यो मोटर खासमा हाइड्रो पावर पुल बनाउनको लागि जो पानी तल हामी जो खन्छौँ नि, खन्दाखेरि पानी निस्किन्छ, त्यो फ्याँक्नको लागि हरेक ब्रान्ड भन्दा पनि इन्डियन ब्रान्डमा धेरै खोजिन्छ हाम्रो हाइड्रो पावरमा या पुल बनाउँदाखेरि। त्यसको लागि हामी नयाँ आइटम हामीले समर्सियल मोटर ल्याएका छौँ हामीले। I'm representing उद्योगी from India। हम लोग PPEs मैन्युफैक्चर करते हैं, फॉल प्रोटेक्शन प्रोडक्ट्स मैन्युफैक्चर करते हैं, PPEs right from head to toe। We are manufacturer and exporter, and हमारा जो स्टॉल है it is basically going to show you all the products which are available और from head to toe complete। फुटफॉल अच्छा है in the sense कि we are getting some inquiries off and on, the inquiries हैं। Some people who are having requirements for harness, gloves, juta in particular, shoes। स्टेटको ट्रान्जेक्सनहरू चाहिँ प्रोफेसनल रूपमा आइरहेको छ मार्केटमा। सो विभिन्न किसिमको हाउसिङ अपार्टमेन्टहरूको बिल्ड भइरहेको छ र मार्केटमा नयाँ एजेन्टहरू पनि प्रोफेसनल रूपमा आउनुभएको छ। सो त्यसैलाई नै क्याटर गर्दै हाम्रो basobaas.com ले पनि सबैजनालाई एकै ठाउँमा ल्याएर एउटा यो हाम्रो प्लेटफर्म हो। यो चाहिँ अनलाइन रियल इस्टेट प्लेटफर्म हो जहाँ चाहिँ बायर, सेलर, डेभलपर्स अनि एजेन्ट्सहरू जोडिन सक्नुहुन्छ। बसोबास स्थापना हुनु भनेकै ग्राहकको लागि हो जस्तो लाग्छ हामीलाई। हामीले त्यही नै मोटिभ लिएर बसोबास खोलेका थियौँ। मार्केटको इन्फर्मेसन चाहिँ जस्ताको तस्तै चाहिँ हाम्रो ग्राहकहरूमा पुऱ्याउँछौँ। त्यसमा चाहिँ हाम्रो रियल इस्टेट सम्बन्धी अब प्रोपर्टीको डिटेल्सहरू हुनसक्छ, प्रोपर्टीको भिडियोज हुनसक्छ, प्रोपर्टीको इन्फर्मेसन हुनसक्छ। त्यो कुरालाई चाहिँ जे चाहिँ मार्केटमा छ त्यसलाई चाहिँ एक्चुअल रूपमा चाहिँ हामी बसोबासको मार्फत हाम्रो युजर्सहरू, हाम्रो भिजिटर्सहरूलाई चाहिँ हामी ट्रान्सप्यारेन्ट रूपले प्रोभाइड गर्छौँ। योभन्दा अगाडि पनि हाम्रो कम्पनीले 2018 मा घर जग्गाको जो एक्जिबिसन भएको थियो त्यहाँ हामी पार्टिसिपेट गरिसकेको छौँ। यो हाम्रो सेकेन्ड टाइम हो। हुनेको लागि चाहिँ कम्पनीको हाम्रो 4th प्रोजेक्ट भयो। 15 इयर्सदेखि हामी यो फिल्डमा छौँ। अहिले हाम्रो नयाँ प्रोजेक्ट आएको छ सीधा पहिला तखेल एरियामा फेज 4 47 युनिट्सको छ। ल्यान्ड एरियाहरू 3 आनादेखि 5.5 आनामा बनेको घरहरू छ। बिल्डअप एरिया 1644 स्क्वायर फिटदेखि
अब भनौँ न 2177 स्क्वायर फिटसम्म छ, 3 आनादेखि 5.5 आनाहरू छ। हाम्रो यो घरहरू सबै रेडी टु मुभ कन्डिसनमा छ। पोजिसन टाइम पिरियड मिनिमम 35 डेजदेखि म्याक्सिमम 45 डेजसम्म छ। यो एक्सपो चाहिँ अब बिल्डकनको लागि अब बिल्डिङ रिलेटेड जति पनि मेटेरियल्सदेखि लिएर अपार्टमेन्ट हाउसिङहरू छ, सो वान अफ द बेस्ट प्लेस हुनसक्छ आफ्नो एक्सपिरियन्सहरू सेयर गर्नलाईदेखि लिएर आफ्नो प्रोडक्ट्सहरू सोकेस गर्नलाई। मार्केटिङबाट जति हामीले सोकेस गर्छौँ त्योभन्दा बढी मान्छेहरू यहाँनिर फ्लोरिस भएर आउनुहुन्छ। सो दे विल सी आवर डिजाइन्स प्रोडक्ट्स। क्लाइन्ट्सहरू हाम्रो अफिसमा आउन जति हिचकिचाउनुहुन्छ, बट यो एक्सपोमा नर्मल भिजिटर्सहरू पनि आएर दे क्यान इन्टरेक्ट विथ अस, दे क्यान कोअर्डिनेट विथ अस। उहाँहरूलाई के चाहिने छ के चाहिने छैन त्यो सबै कुरा उहाँहरूले खुलेर बोल्नुहुन्छ। वेयर एज अनलाइन मार्केटिङबाट जस्ट च्याटको मिडियमबाट उनीहरूले आफ्नो कुराहरू राख्न सक्नु हुँदैन। बट दिस प्लेटफर्म इज भेरी युनिक एन्ड भेरी गुड फर द क्लाइन्ट्स एन्ड कम्पनी एज वेल, बिकज दे क्यान सेयर देयर एक्सपिरियन्स एन्ड वाट दे वान्ट। सबैजना कनेक्ट हुने ठाउँ नै एक्सपो हो, सो द्याट्स वाइ वी आर हियर। अनि हामीले प्रमोट गरिरहेको पनि चाहिँ स्पेसल्ली चाहिँ हामीले चाहिँ एउटा लिभिङ स्ट्यान्डर्डलाई प्रमोट गर्ने र एउटा हाउसिङ वाइ इनसाइड कलोनी भन्ने कुरामा चाहिँ हामीले चाहिँ स्पेसली क्लाइन्टको सेक्युरिटी कन्सर्नलाई लिएर, क्लाइन्टलाई दिने फेसिलिटिजलाईदेखि लिएर, क्लाइन्टको पिस अफ माइन्डलाईदेखि लिएर होइन चाहिँ नि अब सबैजनासँग चाहिँ टाइम हुँदैन घर बनाउने, सो द्याट वी आर देयर फर यु टु मेक योर ड्रिम हाउस। हाम्रो चाहिँ अल टुगेदर 35 युनिट छ मनमैजुरमा, अनि त्यसमा चाहिँ हाम्रो 6वटा सोल्ड आउट भइसकेको छ र 29वटा युनिट्स चाहिँ रिमेनिङ छ। हामीसँग सबै साइडको फेसिङको युनिट्सहरू छ, स्टार्टिङ फ्रम 4 आना अप टु 13 आनासम्मको हाम्रो चाहिँ म्याक्सिमम् ल्यान्ड साइज छ। त्यसमा चाहिँ हामीले 2.5 तलादेखि 3.5 तलाको चाहिँ सेमी फर्निस्ड बिल्डिङ हामीले चाहिँ प्रोभाइड गर्दैछौँ। अब मेन कुरा भनेको एउटा एक्सपोजर पाएको छौँ होइन, जतिवटा क्लाइन्टहरू आउनु भएको छ यो कन्स्ट्रक्सनको लागि, कन्स्ट्रक्सनको एक्सपोको लागि, अब हाम्रो हाउसिङको लागि भने छुट्टै एउटा एक्सपो पनि हालिदिनु भएको छ। त्यसले गर्दा अब रिच बढेको छ, प्रडक्टको रिच जुन चाहिँ हुन्छ अनलाइन बाहेक अब एक्चुअल लाइफ वान कस्टमरहरूसँग भेट्न पाएछ। हाम्रो प्रडक्ट भनेको मेन फोकस भनेको हाम्रो ग्रिनेरीमा हो। गोदावरी भनेको एउटा स्वच्छ वातावरणको ठाउँ हो होइन, अवे फ्रम द सिटी। अब मान्छेहरूको त्यो हसल बसल लाइफबाट एटलिस्ट हाम्रो शान्त वातावरणमा बस्नु पाओस् भनेर हो। पहिलाको जस्तो जुन चाहिँ फ्लेक्सिबिलिटी थियो, जब हाउसिङहरू बन्नु आँट्ने सबै बुकिङ भएर सोल्ड आउट हुन्थे, अहिले अलिकति मार्केटले गर्दाखेरि अलिक गाह्रो भएको छ। हामीहरूले चाहिँ हजुरको यो विगत 8 वर्षदेखि जुन यो एक्सपो अर्गनाइज गर्दै आइरहेका छौँ, यसमा चाहिँ हाम्रो टार्गेट भनेकै नेपालमा चाहिँ नयाँ प्रविधिका सामानहरू, नयाँ जुन चाहिँ विश्वमा प्रयोग भएका नयाँ नवीनतम प्रविधिका सामानहरूलाई भित्राउने हिसाबले हामीले गरिरहेका छौँ। त्यो केसमा चाहिँ नि अहिले योपालि हामीले लगभग 150वटा कम्पनीलाई यहाँ लिएर आयौँ र जुन अडियन्सहरू आउनुभएको छ यसमा हाम्रो नेपालका दिग्गज आर्किटेक्ट, इन्जिनियर्सहरू, डिलर, डिस्ट्रिब्युटर्सहरू आएर चाहिँ जुन हिसाबको पोजिटिभ फिडब्याक दिनुभएको छ त्यसले चाहिँ हामीले यो एक्सपो चाहिँ हामीले एउटा सफल भएकै रूपमा लिएका छौँ। फाइनली नेपाल बिल्डकन इन्टरनेसनल एक्सपोको 8औं संस्करण भिजिट सकिसकेको छ। यहाँका स्टलहरू तपाईँलाई के कस्तो लाग्यो प्लिज कमेन्ट गर्दै गर्नुहोला। आजको लागि भने सम्पूर्ण टिमसहित म मेनुक्ष बिदा हुन्छु। स्टे सेफ, स्टे कनेक्टेड।